आदरणीय दर्शकवृन्द, तपाईहरुलाई नेपाली हेल्थ टिप्समा स्वागत तथा अभिवादन छ। तपाईहरुको लागि आज मैले रुघा खोकीको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया नछुटाई अन्तिमसम्म हेरिदिनु होला, किनकि हरेक जानकारी अत्यन्तै उपलब्धिमूलक छन्। त्यसैले आशा छ तपाईहरुले मन पराउनु हुनेछ। दर्शकवृन्दहरु, तपाईहरुलाई हेल्थ टिप्सको बारेमा दिएको जानकारी कस्तो लाग्छ? कृपया तल कमेन्ट गरिदिनुहोस्। दर्शकवृन्द, मौसम परिवर्तन हुने समयमा, विशेष गरी जाडो समयमा हामीलाई रुघा खोकी आछ्यु आउँछ। नाकबाट पनि पातलो सिगान बगिरहन्छ, नाक बन्द हुन्छ, घाँटीमा खसखस हुन्छ, साधारण टाउको पनि दुख्छ, अलिक साह्रो हुँदै गयो भने ज्वरो पनि आउँछ। यसका लागि हामीले औषधिको सेवन गरिरहनु पर्दैन। रुघा खोकी लाग्दा हामीले यसको उपचार घरमै गर्न सक्छौँ। घरेलु जडीबुटीको सेवनबाट रुघा खोकीलाई च्वाट्टै बनाउन सकिन्छ। यसका लागि अल्छी नगरी अलिकति समय दिनुपर्ने हुन्छ। दर्शकबिन, के हुन् त घरेलु जडीबुटीहरू हेरिहालौँ। तपाईँलाई रुघा खोकी लाग्न सुरु गर्यो भने नाक चिलाउँदै हाँस्यो आउन सुरु हुन्छ। जुन दिनबाट नाक चिलाउँदै हाँस्यो आउँछ, तपाईँले बुझ्नुहोस् कि रुघा खोकीले समायो भनेर। तपाईँको घरमा लसुन त पक्कै पनि छ होला दर्शकबिन। लसुनलाई डल्लै आगोको सानो भुङ्रोमा हालेर पोल्नुहोस्। नडर्ने गरी पाक्ने गरी पोल्नुहोस्। 2-3 मिनटपछि निकाल्नुहोस् र बोक्रा छोडाएर एक एक पोटी गरेर डल्लै लसुन खानुहोस्। लसुन पोलेपछि मिठो स्वादको हुन्छ र मजाले खान सकिन्छ। साथमा मरिच, कागती, तुलसीको पत्ता, अदुवा, ल्वाङ, दालचिनीको पाउडर, बोजो हालेर पानीलाई 15 मिनट जति उमालेर, मह छ भने मह हालेर दिनमा 5-6 पटक तातो तातो यो जडीबुटीको पानी पिउनुहोस्। पकाइरहन अल्छी लाग्छ भने तपाईँले एकै पटक दिनभरिलाई पुग्ने गरी पकाउनुहोस् र थर्मसमा बन्द गरेर राख्नुहोस् र एक एक घन्टामा पिइरहनुहोस्। रुघा खोकी सर्दी लाग्दा, एलर्जी भएर हाँस्यु आउने र नाकबाट पनि पानी बग्ने हुँदा तपाईँले सिस्नोको पातको पनि चिया बनाएर पिउन सक्नुहुन्छ, किनकि सिस्नोको पानीले एलर्जीको लागि राम्रो काम गर्छ। यसरी बनाएको चियालाई हर्बल चिया भनिन्छ। रुघा खोकी लागेको बेलामा आयुर्वेदिक जडीबुटीले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। बोजोको टुक्रालाई तपाईँले काटेर सानो सानो टुक्रा बनाएर गोजीमा राखेर चाहिएको बेला पनि खान सक्नुहुन्छ। लसुनको डल्लो दिनको 3 पटक बिहान, दिउँसो, बेलुका पोलेर खाने गर्नुहोस्। यति गरेपछि हाँस्यु आउने समस्या बन्द हुन्छ। रुघा खोकी लागुन्जेलको समयमा चिसो पदार्थ नपिउनुहोस्, तातो मात्रै पिउनुहोस्। ज्वानोलाई पकाएर ज्वानोको सुप बनाएर पिउनुहोस्। पिरो स्वादको लागि मरिचको प्रयोग गर्नुहोस्, यसले असर गर्दैन। तुलसीको पत्तालाई पानीमा मजाले पकाएर त्यसको पानी तातो तातो चिया जस्तो गरेर पिउनुहोस्। खोकी धेरै लागेको छ भने मेथीलाई पनि भुटेर पिसेर पानीमा हालेर पिउनुहोस्। मेथीले खोकीलाई ठिक गर्छ। तपाईँलाई घाँटीमा निकै खसखस गर्ने, घाँटीभित्र चिलाएर खोकी लाग्ने भएको छ भने तातो नुन पानी बनाएर कुल्ला गर्नुहोस् बेलुका सुत्ने बेलामा। यसो गर्दा घाँटीभित्रको समस्यालाई ठिक गर्छ। दर्शकबिन, आजको जानकारीमूलक भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।